एमसीसी पास नगर्न नेपाललाई पाकिस्तानी प्रधानमन्त्री इमरान खानको आग्रह। एमसीसी लागू भएका देशका जनतामाथि अमेरिकी सेनाले चरम अत्याचार गरेको तथा चीनलाई विभाजन गर्ने अभिप्राय भएको दाबी। पाकिस्तानमा 2 शक्तिशाली बम विस्फोट हुँदा 14 जनाको मृत्यु, फँसेकाहरूको उद्धार कार्य जारी। भर्खरै बेलायतबाट नेपाली सेनालाई आयो निकै ठूलो सहयोग। बेलायती दूतावासले सेना प्रमुखलाई गर्यो हस्तान्तरण। चीनले नेपालका पूर्वाधार क्षेत्रमा थप लगानीका लागि इच्छा बढायो। वातावरण तयार गर्न नेपाल सरकारलाई गर्यो आग्रह। 81 चिनिया जहाज काठमाडौँ आएर फर्कियो। मौसम खराबीका कारण अवतरण गर्न नसकिएको जानकारी। हङकङको चुनावमा बेजिङ समर्थित उम्मेद्वारहरूको जित। बेजिङमा विजयी उत्सव मनाइँदै। एमसीसीको बहानामा गठबन्धनलाई तोड्ने खतरा भएको बाबुराम भट्टराईको भनाई। एमसीसी विशुद्ध देश हितमा भएको दाबी। र 1.5 घण्टापछि नियन्त्रणमा आयो इन्द्रेणी कम्प्लेक्सको जिममा लागेको आगो। चीनमा एउटा पुल भत्किँदा 4 जनाको मृत्यु, 8 जना घाइते। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले एमसीसी पास नगर्न नेपाललाई आग्रह गरेका छन्। त्यहाँको सरकारी सञ्चार माध्यममा पत्रकारले एमसीसीको बारेमा पनि प्रश्न गरेपछि प्रधानमन्त्री खानले यस्तो बताएका हुन्। प्रधानमन्त्री खानले एमसीसी लागू भएका देशका जनतामाथि अमेरिकी सेनाले चरम अत्याचार गरेको तथा ती देशहरूको सार्वभौम सत्ता पनि खतरामा परेकाले हाम्रो असली मित्र नेपालले पनि एमसीसी सम्झौता अनुमोदन नगर्नु नै देश र जनताको लागि हित हुने बताएका हुन्। यद्यपि एमसीसी पास गर्ने नगर्ने नेपाल सरकारकै अधिकार रहेकाले आफूले यसमा थप नबोल्ने पनि उनले बताएका छन्। उनले अमेरिकाको लक्ष्य नेपालबाट चीन घेर्ने र चीनलाई विभाजन गर्ने अभिप्रायले अमेरिकाले एमसीसी पास गर्न नेपाललाई दबाब दिएको पनि बताएका छन्। बेलायतले नेपाली सेनालाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। अटोमेटेड पीसीआर मेसिन, अक्सिजन कन्सन्ट्रेटर लगायतका स्वास्थ्य सामग्री वितरण गरेको हो। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि बेलायती सैनिक सहचारी कोलोनेल पल थोमस स्मिथले नेपाली सेनाका स्वास्थ्य महानिर्देशनालयका प्राविधिक महासेनानी डाक्टर मुन थापालाई सामग्री हस्तान्तरण गरेका हुन्। उक्त कार्यक्रममा नेपाली सेनाका अधिकृत र बेलायती दूतावासका अधिकारीहरूले सहभागिता जनाएका थिए। चीनले नेपालका पूर्वाधार क्षेत्रमा थप लगानीका लागि इच्छा बढाइरहेको छ। यसका लागि उसले सहकार्यको चाहना राखेको छ। विभिन्न जलविद्युत परियोजनाहरू, विमानस्थल र सडक लगायतका पूर्वाधारमा हात हालेको चीनले थप पूर्वाधार क्षेत्रमा लगानीको चाहना व्यक्त गरेको छ। सिचुवान प्रान्तको एपिन सहरस्थित नेपाली महावाणिज्य दूतावासका अधिकारीहरूसँगको भेटमा चिनिया पक्षले जलविद्युत, निर्माणाधीन विमानस्थल, विद्युतीय सवारी कारखाना स्थापना लगायतका विषयमा चासो राख्दै थप लगानीका लागि तयार रहेको जनाएको हो। पोखरा तथा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलसँग सिचुवानका हवाई कम्पनीहरूसँग सम्पर्क स्थापित गर्नेदेखि नेपालमा विद्युतीय सवारी साधनका कारखाना खोल्ने बारे चीनले चासो राखेको सिचुवान प्रान्तस्थित नेपाली वाणिज्य दूतावासले जनाएको छ। यसअघि क्वान्चाउ स्थित नेपाली महावाणिज्य दूतावासका अधिकारीहरूसँग क्वाङ्सी स्वायत्त प्रान्तले पनि विद्युतीय सवारी साधन कारखाना नेपालमै खोल्ने प्रस्ताव गरेको थियो। पाकिस्तानको कराँचीमा 2 शक्तिशाली विस्फोटमा परेर कम्तीमा 14 जनाको मृत्यु भएको छ। विस्फोटपछि भग्नावशेषमा पुरिएकाहरूलाई निकाल्ने क्रम जारी रहेको अधिकारीहरूलाई उद्धृत गर्दै पाकिस्तानी सञ्चार संस्था डनले जनाएको छ। घाइतेहरूको उपचार पोस्ट ग्रेजुएट मेडिकल स्कुलमा भइरहेको छ। विस्फोट कराँची स्थित शेरशाह क्षेत्रको प्राचा चोकमा दिउँसो 31 बजे भएको थियो। विस्फोटमा त्यहाँको एक भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। मौसम खराबीका कारण जहाज अवतरण गर्न नसकेपछि आज चीनबाट ल्याइएको कोरोना भाइरस विरुद्धको भेरोसेल खोप फिर्ता भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मौसम खराबीले आज बिहान जहाज अवतरण गर्न नसकेपछि खोप फिर्ता भएको हो। एसियाली विकास बैङ्कको सहयोगमा चीनबाट भेरोसेल खोप नेपाल ल्याउन लागि थियो। स्वास्थ्य सेवा विभागका आपूर्ति व्यवस्थापन शाखाका प्रमुख सुरेन्द्र चौरसियाले विमानस्थलमा जहाज अवतरण गर्न नसकेपछि खोप फिर्ता गए पनि भोलिसम्ममा आइपुग्ने जानकारी दिएका छन्। उनका अनुसार त्यहाँबाट 12,01,887 मात्रा खोप आउन लागेको थियो। नयाँ बानेश्वर स्थित इन्द्रेणी कम्प्लेक्समा लागेको आगो नियन्त्रणमा आएको छ। कम्प्लेक्समा रहेको जिमखानामा लागेको आगो करिब 1.5 घण्टापछि नियन्त्रणमा आएको हो। नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको दमकल आगो नियन्त्रणमा प्रयोग भएको थियो। 4 वटा दमकलको प्रयोग गरी आगो नियन्त्रणमा लिएको बताइएको छ।
भवनको अन्तिम तलामा आगलागी भएको हो। आगो कसरी लाग्यो भन्ने खुली नसकेको प्रहरीले जनाएको छ। हङकङको विधान काउन्सिलको चुनावमा बेइजिङ समर्थित उम्मेदवारहरूले जित हासिल गरेको बताइएको छ। बीबीसीले उक्त चुनावमा अहिलेसम्मकै कम मतदान भएको उल्लेख गरेको छ। चीनले हङकङको निर्वाचन प्रणालीमा व्यापक तर विवादास्पद परिवर्तन गरेपछि पहिलो पटक यस्तो चुनाव भएको हो। अधिकारीहरूले स्थायित्व सुनिश्चित गर्न यस्तो गर्नु परेको तर्क गरेका छन् भने आलोचकहरू चाहिँ यसले लोकतन्त्रलाई कमजोर तुल्याउने बताएका छन्। सोमबार बेइजिङले हङकङेली विशेषतासहितको लोकतन्त्र नामक रूपरेखा र मार्गदर्शन पनि सार्वजनिक गरेको छ। चुनावको नतिजा सार्वजनिक भएको केही घण्टामै बेइजिङले हङकङमा नयाँ व्यवस्था सुरु भएको उल्लेख गरेको छ। सानो संसद मानिने लेग हङकङको शक्तिशाली प्रशासनीय निकाय हो। स्थानीय एजेन्सी HK1का एक प्रतिनिधिका अनुसार उक्त चुनावमा 90 सिटमध्ये 82 वटामा बेइजिङ समर्थित उम्मेदवारले जित हासिल गरेका छन्। संस्थापन इतर पक्षबाट एकजनाले मात्र जितेका छन् भने अन्यको पृष्ठभूमि सार्वजनिक गरिएको छैन। हङकङ सरकारले चाहिँ नाम दर्ता गरिएका 4.5 मिलियन नागरिकलाई भोट हाल्न आग्रह गरेको थियो। चीनमा एउटा पुल भत्किँदा 4 जनाको मृत्यु भएको छ भने 8 जना गम्भीर घाइते भएका छन्। चीनको हुबई प्रान्तको एझाउ शहरको एक्सप्रेस वेमा पर्ने पुल भाँचिएको हो। सो पुलमा 3वटा ट्रक र एउटा कार सवार रहेको बेला दुर्घटना भएको हो। दुर्घटना हुँदा एउटा ट्रक 3 टुक्रा भएको थियो। ओभरलोडका कारण पुल भत्केको हुन सक्ने अनुमान गरिएको छ। घटनाबारे अनुसन्धान थालिएको बताइएको छ। र अन्त्यमा आज 20 डिसेम्बर प्रस्तुत छ विश्व इतिहासमा आज भएका केही महत्त्वपूर्ण घटनाहरू। सन् 2007मा बेलायतकी महारानी एलिजाबेथ द्वितीय बेलायतको राजतन्त्रको इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने महारानी बनेकी थिइन्। यसअघि महारानी भिक्टोरियाले सबैभन्दा लामो समय शासन गरेकी थिइन्। महारानी भिक्टोरियाको 81 वर्ष 7 महिना 29 दिनपछि सन् 1901 को 22 जनवरीमा मृत्यु भएको थियो। सन् 1999मा मकाउमाथिको सार्वभौम सत्ता पोर्चुगलले चीनलाई हस्तान्तरण गरेको थियो। चीनको विशेष प्रशासनिक क्षेत्र मकाउलाई 16औं शताब्दीको मध्यदेखि सन् 1999 सम्म शासन गरेर पोर्चुगलले आजकै दिन अर्थात् 20 डिसेम्बरमा बेइजिङलाई हस्तान्तरण गरेको थियो। मकाउको आफ्नै न्याय प्रणाली र मौद्रिक तथा आप्रवासी नीति रहेको छ। र सन् 2019मा अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले नेसनल डिफेन्स अथराइजेसन एक्टमा हस्ताक्षर गरेका थिए। सो कानुनमा हस्ताक्षर गरेसँगै अमेरिकाले अन्तरिक्षमा आफ्नो फौज गठन गर्ने ढोका खोलेको थियो। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।